हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स पढ्न जाँदैछौँ है, जसमा हामीहरूले अब च्याप्टर 2 जसमा हामीले नेसनल इन्कम अकाउन्टिङको बारेमा पढ्न जाँदैछौँ है त। यसभन्दा अघिका भिडियोहरूमा हामीले यस च्याप्टरसँग सम्बन्धित धेरै कन्सेप्टहरू हामीले पढिसक्यौँ है त, जसमा हामीले जुन जिडिपीको बारेमादेखि लिएर अब हामीले पर्सनल इन्कमहरू सबै कुराहरू पढिसकेका छौँ है त। त्यसै गरी हामीले जसमा चाहिँ सर्कुलर फ्लो अफ द इन्कम एन्ड द एक्सपेन्डिचर इन द 2 सेक्टर इकोनोमी एन्ड द 3 सेक्टर इकोनोमी र अर्को के थियो हाम्रो यसमा 4 सेक्टर इकोनोमी गरेर चाहिँ हामीले सबै सेक्टर इकोनोमीहरूको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर कसरी फ्लो हुन्छ भनेर चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। र साथै हामीले जुन हाम्रो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन त्यो भनेको के हो त, ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी र ग्रस नेसनल प्रोडक्ट जिएनपीको बारेमा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ है त, जुन चाहिँ हाम्रो एक्जामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। र आजको हाम्रो यहाँ टपिक रहेको छ, यसमा हामीले नेसनल इन्कम अर्थात् राज्यको चाहिँ त्यो टोटल इन्कम चाहिँ हामीले कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ, जुन हाम्रो इन्कम मेथड अनुसार। जस्तै अब हामीले एक्जाममा अब हामीलाई 10 मार्क्समा सोध्न सकिन्छ है, त्यो एउटा क्वेसन रहेको छ। हामीले क्वेसनको प्याटर्न अनुसार पढ्ने भनेको थियो है हामीले यसमा। र हाम्रो रहेको छ क्वेसन अनुसार एक्सप्लेन द इन्कम मेथड है, इन्कम मेथड अफ क्यालकुलेटिङ के हो त, नेसनल इन्कम, क्यालकुलेटिङ नेसनल इन्कम। र अब हाम्रो के छ भन्दाखेरि यो नेसनल इन्कम हामीले निकाल्दाखेरि कुन मेथडबाट, इन्कम मेथडबाट, अर्थात् हाम्रो यो आम्दानी मेथडबाट चाहिँ हामीले यसरी नेसनल इन्कम क्यालकुलेट गर्दाखेरि हामीले केलाई कन्सिडर गर्छौँ भन्दाखेरि चाहिँ जुन हाम्रो फ्याक्टर अफ द पेमेन्ट हुन्छ नि हो, त्यसलाई चाहिँ हामीले कन्सिडर गर्छौँ। अर्थात् हामीले इन्कमको बेसिसमा चाहिँ हामीले के निकाल्छौँ त, नेसनल इन्कम निकाल्छौँ इन्कम मेथडमा चाहिँ है। जस्तै र यसमा चाहिँ अब के हुन्छ भन्दा चाहिँ यो मेथडलाई हामीले फ्याक्टर अफ द पेमेन्ट मेथड पनि भन्छौँ। र जसमा चाहिँ हाम्रो फ्याक्टर अफ द पेमेन्ट मेथडमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो टोटल इन्कममा हाम्रो नेसनल इन्कममा कति हुन्छ भन्दा चाहिँ सबै फ्याक्टर अफ द प्रोडक्सनले रिसिभ भएको, प्रोडक्सनले चाहिँ होइन, फ्याक्टर अफ द प्रोडक्सनले चाहिँ रिसिभ गरेको इन्कमहरू के को फर्ममा भन्दा त, वेजेस एन्ड द स्यालेरिजको फर्ममा, रेन्टको फर्ममा, इन्ट्रेस्टको फर्ममा र प्रफिटको फर्ममा है, जसलाई चाहिँ हामीले के गर्छौँ त, सम गरेर चाहिँ हामीले के निकाल्छौँ त, यसमा टोटल नेसनल इन्कम निकाल्छौँ है। टोटल नेसनल इन्कम भन्दा नि एउटा हाम्रो स्टेप रहेको छ। त्यसरी हामीले जुन हाम्रो फ्याक्टर अफ द पेमेन्टलाई हामीले एड गरिसकेपछि अब हाम्रो के आउँछ भन्दा चाहिँ एनडिपी एड फ्याक्टर कस्ट आउँछ। र जसमा चाहिँ अब हामीले के जोड्नुपर्ने हुन्छ भन्दाखेरि नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड, भनेपछि एब्रोडबाट अर्थात् विदेशी भूमिबाट आय आर्जन भएको इन्कमहरूलाई पनि कन्सिडर गर्ने हो। यसरी चाहिँ हाम्रो के आउँछ त, एनएनपी एट द फिक्स्ड कस्ट, जसलाई चाहिँ हामीले त्यसपछि हाम्रो के आउँछ त, नेसनल इन्कम। यसरी चाहिँ हाम्रो प्रोसेस चाहिँ रहेको छ है त, यसरी इन्कम मेथड अफ क्यालकुलेटिङ नेसनल इन्कममा है त। यसमा विशेष गरी हाम्रो के हुन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ लेख्न जान्छौँ, जुन एकदमै इम्पोर्टेन्ट रहेको छ। हजुरहरूले पनि यसरी नोट डाउन गर्नु होला एज अ एक्जामको लागि चाहिँ नोट जस्तो बनाएर है। हाम्रो जस्तो के हुन्छ भन्दाखेरि चाहिँ यो इन्कम मेथडमा चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ नेसनल इन्कम जुन हुन्छ नि, राज्यको जुन आम्दानी, राष्ट्रिय आम्दानी हुन्छ, त्यो राज्यको आम्दानी कसरी क्यालकुलेट गर्छ भन्दा चाहिँ नेसनल इन्कम इज क्यालकुलेटेड, कसरी क्यालकुलेट गर्छ त, नेसनल इन्कम इज क्यालकुलेटेड फ्रम द केबाट त, फ्रम द साइड अफ के कोबाट भन्दा चाहिँ फ्रम द साइड अफ अ फ्याक्टर इन्कमबाट बनाइन्छ। र जस्तै यो मेथडलाई अब हामीले के पनि भन्छौँ भन्दा चाहिँ फ्याक्टर अफ द पेमेन्ट मेथड पनि भन्छौँ। के भन्छ यसलाई, अल्सो नोन एज फ्याक्टर पेमेन्ट मेथड पनि भन्छ अरे है, फ्याक्टर पेमेन्ट मेथड पनि भनिन्छ। र जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि यो मेथड अनुसार चाहिँ हामीले चाहिँ टोटल इन्कमहरू चाहिँ एड गर्छौँ। अर्थात् के हो भन्दा चाहिँ हामीले सुरुमा नेट के छ त, हाम्रो एनडिपी एड केमा त, फ्याक्टर कस्ट, एनडिपी एड फ्याक्टर कस्टमा निकाल्नको लागि चाहिँ हामीले सबैलाई चाहिँ हामीले सम गर्छौँ। जस्तै केलाई हामी सम गर्छौँ भन्दा चाहिँ यहाँ रहेको छ हाम्रो यसमा फ्याक्टर अफ द प्रोडक्सन, जुन चाहिँ हाम्रो के को फर्ममा रिसिभ भएको हुन्छ भन्दाखेरि
वेजेस एन्ड स्यालेरिज। र यति मात्र नभएर के त अर्को रेन्ट, इन्ट्रेस्ट, र यसपछि अर्को के छ त प्रफिट हो। यसलाई चाहिँ हामीले जोडेपछि हाम्रो के आउने भयो त, यसको सम गरिसकेपछि हामीले के पाउँछौँ एनडिपी एट द फ्याक्टर कस्ट। अब हामीले के निकाल्नु पर्ने हुन्छ भन्दा चाहिँ एनएनपी एट फ्याक्टर कस्ट। हामीले कसरी निकाल्छौँ त भन्दाखेरि एनएनपी एट फ्याक्टर कस्ट निकाल्नको लागि जुन हाम्रो एनडिपी एट फ्याक्टर कस्ट आउँछ नि हो, यसमा चाहिँ हामीले के जोड्नु पर्ने हुन्छ भन्दा चाहिँ जुन हाम्रो नेट फ्याक्टर इन्कम फ्रम एब्रोड पनि हामीले जोडेपछि है के छ त यसमा नेट फ्याक्टर इन्कम फ्रम एब्रोड है। यसरी हामीले जोडिसकेपछि हाम्रो के आउने भयो त, यो भनेको चाहिँ एनएनपी एट द फ्याक्टर कस्ट। तर हाम्रो यहाँ के छ भन्दा चाहिँ एनएनपी एट फ्याक्टर कस्ट इक्वल्स टु के हुन्छ त हाम्रो नेसनल इन्कम हुन जान्छ। यो चाहिँ हामीलाई फर्मुला जस्तो पनि हामीले युज गर्न सक्छौँ। जुन हाम्रो न्युमेरिकल पोर्सनमा हामीले सोध्ने भनेको यस्तै टाइपको फर्मुलाहरू युज गरेर चाहिँ नेसनल इन्कम निकाल्नेहरू भयो है, जसलाई हामी के भन्छौँ एनआई। हामीले के भन्छौँ त यसलाई एनआई भनेर चाहिँ हामीले यसले डिनोट गर्छौँ है त यसमा। र अब यो हाम्रो के रहेछ त, यो भनेको इन्कम मेथड अनुसार है नि त, इन्कम मेथड अनुसार चाहिँ हाम्रो के रहेछ त यसमा। र अर्को कुरा चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ वेयर हाम्रो के छ त भन्दाखेरि जुन हाम्रो एनडिपी भनेको के हो भन्दाखेरि एनडिपी को फुल फर्म हामीलाई थाहा हुनुपर्छ। यसभन्दा अघिका भिडियोमा हामीले हेरिसक्यो एनडिपी केलाई भनिन्छ भनेर, जसमा चाहिँ हाम्रो एनडिपी भन्नुको अर्थ के भन्दा चाहिँ नेट डोमेस्टिक प्रोडक्ट भनिन्छ, जसलाई नेट डोमेस्टिक प्रोडक्ट भनिन्छ है त, नेट डोमेस्टिक प्रोडक्ट भनिन्छ। र यसै गरी अर्को हाम्रो छ एनएनपी भनेको के हो त, एनएनपी भनेको के हो त यसमा हाम्रो नेट नेसनल प्रोडक्ट हुन्छ, नेट नेसनल प्रोडक्ट। र जहाँ चाहिँ हामीले के भनेर हेरेको थियो भन्दाखेरि जुन एनडिपी हाम्रो कसरी आउँछ भनेर हेरेको थियो त हाम्रो त्यसमा एनडिपी जस्ट एनडिपी नेट डोमेस्टिक प्रोडक्ट चाहिँ हामीले जिडिपीबाट के घटाएपछि डिप्रिसिएसन मूल्यह्रास घटाइसकेपछि आउँछ भनेर चाहिँ हामीले पढेको थियो है त। र यसै गरी हाम्रो एनएनपी कसरी आउँछ भन्दा चाहिँ जुन हाम्रो के थियो त यसमा ग्रस नेसनल के थियो यसमा ग्रस नेसनल प्रोडक्ट माइनस डिप्रिसिएसन गर्यो भनेदेखि हाम्रो के आउने रहेछ त यसमा एनएनपी आउने रहेछ है। यो कुरा चाहिँ हामीले बिर्सिनु भएन, एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यो कुरा चाहिँ। र अब हामी यहाँ के गर्छौँ भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ इन्कम मेथडबाट चाहिँ हामीले के क्यालकुलेट गर्छौँ त नेसनल इन्कम हो। यति कुरा हामीलाई थाहा भयो भनेदेखि हाम्रो लगभग यो नेसनल इन्कम निकाल्ने जुन हाम्रो इन्कम मेथडबाट चाहिँ लगभग सकिन्छ। हामीले चाहिँ ठ्याक्कै यो इन्कम मेथडबाट नेसनल इन्कम निकाल्ने भनेपछि हाम्रो माइन्डमा के आउनुपर्छ भन्दा चाहिँ यो चाहिँ हामीले केबाट चाहिँ क्यालकुलेट गर्छ भन्दाखेरि चाहिँ फ्रम द साइड अफ द फ्याक्टर इन्कम। हामीले चाहिँ जुन इन्कमको स्रोतहरू हुन्छ नि अर्थात् हाम्रो त्यो इन्कमको हेडहरू हुन्छ हो, त्योबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त त्यसलाई सम गरेर चाहिँ नेसनल इन्कम निकाल्न सक्छौँ। र जसलाई हामीले फ्याक्टर पेमेन्ट मेथड पनि भनेर भन्छौँ है। र यसमा हामीले एनडिपी एट फ्याक्टर कस्ट कसरी निकाल्छौँ त भन्दाखेरि जुन हाम्रो प्रोडक्सन हुन्छ नि यो फ्याक्टर अफ द प्रोडक्सनलाई चाहिँ सम गर्ने केमा हुन्छ फ्याक्टर अफ द प्रोडक्सन भन्ने के हो त वेजेस एन्ड स्यालेरिज रेन्ट इन्ट्रेस्ट एन्ड द प्रफिटहरू चाहिँ पर्छ। र अर्को रहेको छ हाम्रो एनएनपी एट द फ्याक्टर कस्ट है। एनडिपी एट द फ्याक्टर कस्ट प्लस नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड अर्थात् हाम्रो चाहिँ जुन एब्रोडबाट विदेशी भूमिबाट आयार्जन हुने इन्कमलाई पनि समावेश गर्नुपर्ने हुन्छ। त्यसलाई जोडिसकेपछि हामी के गर्छौँ त हाम्रो एनएनपी एट द फ्याक्टर कस्ट। र हामीलाई मुख्य हामीलाई थाहा हुनुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ यो एनएनपी एट फ्याक्टर कस्ट भन्नु र नेसनल इन्कम भन्नु चाहिँ के रहेछ इक्वल रहेछ। यसरी चाहिँ हामीले नेसनल इन्कम चाहिँ क्यालकुलेट गर्न सक्छौँ। र हाम्रो यहाँ रहेको छ एनडिपी भन्ने बित्तिकै के रहेछ त नेट डोमेस्टिक प्रोडक्ट। र जहाँ चाहिँ अब हाम्रो नेट डोमेस्टिक प्रोडक्ट चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ जिडिपीमा हामीलाई जुन हाम्रो ग्रस डोमेस्टिक प्रोडक्टमा चाहिँ हामीले डिप्रिसिएसन घटाएपछि चाहिँ आउँछ। र एनएनपी भने चाहिँ के भयो त नेट
नेसनल प्रोडक्ट। यसमा चाहिँ कसरी आउँछ भन्दाखेरि ग्रस नेसनल प्रोडक्टबाट डिप्रिसिएसन घटाइसकेपछि हाम्रो के आउँछ त नेट नेसनल प्रोडक्ट आउने भयो। यो भयो यसरी स्टेप बाई। यति थाहा भएपछि हाम्रो लगभग यो हाम्रो इन्कम मेथडबाट चाहिँ नेसनल इन्कम क्यालकुलेट गर्ने चाहिँ लगभग चाहिँ सकेको जस्तो देखिन्छ क्या। अब हामीले हेर्ने भनेको यसै कम्पोनेन्टहरू हेर्ने त हो नि होइन। यो मेथडमा चाहिँ हामीले इम्पोर्टेन्ट कम्पोनेन्ट अफ द नेसनल इन्कम जुन चाहिँ हामीले इन्कम मेथडबाट निकाल्दाखेरि आवश्यक पर्छ है, त्यो कुरा चाहिँ अब हामी यहाँ हेर्छौँ है त। यसैमा हाम्रो रहेको छ द इम्पोर्टेन्ट components of national income while calculating by income method है, जुन चाहिँ हाम्रो के छ त आर एज फलोज भन्ने कुरा भएको छ, जुन चाहिँ यस प्रकार रहेको छ। के हुन्छ त यसमा भन्दाखेरि नम्बर आईमा रहेको छ जुन हाम्रो जस्तै अघि हामीले पढेको जस्तै हो कि हाम्रो फ्याक्टर अफ द प्रोडक्सनमा हाम्रो के पर्थ्यो, के आउँथ्यो त हाम्रो यसमा, अर्थात् फ्याक्टर अफ द पेमेन्टमा हाम्रो पर्ने भनेको के हो त यसमा स्यालेरिज एन्ड द वेजेस, अनि रेन्ट, अनि इन्ट्रेस्ट, अर्को रहेको छ प्रफिट, र त्यसपछि हाम्रो के रहेको छ त यसबाट चाहिँ अर्को आउने भनेको प्रफिट भइहाल्यो, अथवा नेट इन्डाइरेक्ट ट्याक्सेस र नेट इन्कम फ्रम द एब्रोड पनि हाम्रो पर्ने भयो। र साथै हाम्रो इम्पोर्टेन्ट कम्पोनेन्ट अन्तर्गत चाहिँ हाम्रो अर्को पनि पर्ने भनेको डिप्रिसिएसन भयो र इन्कम फ्रम द सेल्फ इम्प्लोइमेन्ट पनि पर्ने भयो है। यसरी चाहिँ हामीले प्रत्येक कम्पोनेन्टहरू चाहिँ हामी यहाँ हेर्छौँ है त। सुरुमा हाम्रो नम्बर 1मा कम्पोनेन्टमा रहेको छ कम्पेन्सेसन अफ द इम्प्लोइज। कम्पेन्सेसन अफ द इम्प्लोइज अर्थात् इम्प्लोइजहरूले चाहिँ पाउने एउटा राहत अथवा कम्पेन्सेसन भने चाहिँ यो चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ जुन इम्प्लोइहरूले चाहिँ उसले आफ्नो स्किल र नलेज युज गरेको बापत उनीहरूले चाहिँ आफ्नो इफोर्टहरू युज गरेको बापत चाहिँ उनीहरूले के दिन्छ त भन्दाखेरि उनीहरूलाई काम गरेको बापत चाहिँ उनीहरूले एज अ रेम्युनेसन अर्थात् स्यालेरी चाहिँ दिने गर्दछ, जसलाई चाहिँ हामीले के भन्छौँ त वेजेस एन्ड द स्यालेरिज हुन्छ त्यसमा। र वेजेस एन्ड द स्यालेरिज मात्र नदिएर बेला बेलामा बोनसहरू भयो, कमिसनहरू भयो, र इम्प्लोयर्सहरूको कन्ट्रिब्युसन भयो केमा भन्दा त टु द सोसल सेक्युरिटी कन्ट्रिब्युसन, प्रोभिडेन्ट फन्डहरूमा भयो, र मनी भ्यालु अफ द अदर फेसिलिटिज अर्थात् जुन हाम्रो इम्प्लोयरले इम्प्लोइलाई दिन्छ नि जुनसुकै मनी भ्यालुमा, जस्तै उसले अब कहिलेकाहीँ अब के दिन्छ भन्दा राम्रो काम गर्यो भन्दामा अब एज अ गिफ्टको रूपमा दिन सकिन्छ है काम गर्ने क्रममा हो। ती सबै कुराहरू चाहिँ हाम्रो कम्पेन्सेसन अफ द इम्प्लोइज अन्तर्गत पर्ने गर्दछ। यी सबै चाहिँ हाम्रो केमा इन्क्लुड हुने भयो त इन्कममा इन्क्लुड हुने भयो, नेसनल इन्कममा है। यसमा मैले खासै लेखिनँ। र अर्को रहेको छ हाम्रो यसमा रेन्ट है। र रेन्ट भन्ने चाहिँ हामीले कसरी रिसिभ हुन्छ भन्दाखेरि चाहिँ यदि जग्गा अथवा भवन अथवा कुनै पनि एउटा फ्याक्ट्रीहरू चाहिँ अब भाडामा दिएको छ भनेदेखि त्यसको बापत चाहिँ के आउने हुन्छ त हामीलाई एउटा रेन्ट भाडा आउँछ, जुन चाहिँ हाम्रो इन्कमको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ है। यति नै रहेको छ के है यसमा है। यति बुझ्यो भनेदेखि सक्यो यसमा। रेन्ट पछि अब हाम्रो के छ ट्रिपल आईमा इन्ट्रेस्ट किन आउँछ त भन्दाखेरि हामीलाई थाहा नै छ इन्ट्रेस्ट भनेपछि जब क्यापिटल इन्भेस्टमेन्ट गर्छ नि, के छ त क्यापिटल इन्भेस्टमेन्ट गरेको बापत चाहिँ ब्याज दिने गर्दछ है, इन्ट्रेस्ट दिने गर्दछ, जसलाई हामी के भन्छौँ इन्ट्रेस्ट भन्छौँ। यति बुझेपछि हाम्रो सक्यो यसमा है त। र अर्को रहेको छ हाम्रो प्रफिट भने चाहिँ के हो भन्दाखेरि एउटा नाफा भनेर चाहिँ यसलाई बुझ्ने गरिन्छ है त। यो नाफा चाहिँ हाम्रो कसरी आउँछ त भन्दा चाहिँ कुनै पनि हाम्रो इन्डिभिजुअलहरूले के गर्छ त उनीहरूले कमाएको व्यवसाय गरेर चाहिँ उनीहरूले कमाएको प्रफिट अथवा नाफालाई चाहिँ हामी के भन्छौँ त यसरी प्रफिट भन्छौँ है त। जुन चाहिँ कुनै पनि अर्गनाइजेसनहरू सञ्चालन गरिएको हुन्छ जसमा चाहिँ जुन प्रफिट चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यसमा
प्रफिटभित्र अन्तर्गत पर्ने भनेको हाम्रो लाभांश अर्थात् डिभिडेन्ड्स पनि पर्ने गर्दछ। साथै हाम्रो जुन हाम्रो कोर्पोरेट प्रफिट ट्याक्सेस पनि पर्ने गर्दछ र अनडिस्ट्रिब्युटेड प्रफिट जुन चाहिँ डिस्ट्रिब्युटेड गरेको छैन त्यो प्रफिट पनि हाम्रो पर्ने गर्दछ है। र यो टर्ममा अब हामीले मेन बुझ्ने भनेको के हो त, यसको हाम्रो प्रफिट अन्तर्गत पर्ने भनेको हाम्रो यहाँ के छ भन्दा चाहिँ एउटा रहेको छ डिभिडेन्ड्स है, र अर्को रहेको छ यसमा डिभिडेन्ड्स पछि के छ त हाम्रो यसमा डिभिडेन्ड अर्थात् लाभांश। र यो चाहिँ याद गर्नुहोस् है, हामीलाई न्युमेरिकल गर्न एकदमै आवश्यक रहन्छ। र डिभिडेन्ड्स पर्छ, लाभांश पनि हुन्छ, र साथसाथै उनीहरूलाई कोर्पोरेट के आउँछ त, कोर्पोरेट प्रफिट ट्याक्सेसहरू पनि आउने गर्दछ। र यति मात्रै नभएर अरू के आउँछ त, जुन हामीले वितरण नगरिएको प्रफिट, वितरण नगरेको नाफा अर्थात् अवितरणीय नाफा भनिन्छ है, जुन चाहिँ अनडिस्ट्रिब्युटेड के छ त्यसमा हाम्रो अनडिस्ट्रिब्युटेड प्रफिट भनिन्छ, जसलाई यसरी चाहिँ हाम्रो चाहिँ के आउँछ त यसमा प्रफिट चाहिँ आउँछ। र यसै गरी अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट्स अन्तर्गत रहेको छ नम्बर भीमा के छ त नेट इन्डाइरेक्ट ट्याक्स। नेट इन्डाइरेक्ट ट्याक्समा हाम्रो के पर्छ, जस्तै नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ कस्तो भन्दा चाहिँ हाम्रो ठ्याक्कै इक्वल टु त के हुन्छ त डाइरेक्ट ट्याक्सेस, डाइरेक्ट होइन इन्डाइरेक्ट ट्याक्सेस है, अर्थात् अप्रत्यक्ष करहरू है। नेट इन्डाइरेक्ट ट्याक्सेसमा हाम्रो के पर्छ भन्दा चाहिँ जुन हाम्रो अप्रत्यक्ष करहरूमा चाहिँ यदि हामीले सब्सिडिज घटायो भनेदेखि हाम्रो के आउँछ त हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस आउँछ। सब्सिडिज भनेको चाहिँ के हो भन्दा चाहिँ जस्तै गभर्मेन्टले चाहिँ अब केही अब सब्सिडिजहरू, केही कन्सेसनहरू, केही छुटहरू है दिने अथवा कुनै प्रकारका ग्रान्टहरू प्रोभाइड गर्नेलाई चाहिँ हाम्रो सब्सिडिज अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। जस्तै जुन सब्सिडी चाहिँ अब क्यासको फर्ममा पनि दिन सकिन्छ होइन, अथवा नन क्यासमा पनि दिन सकिन्छ है, त्यो भयो। र इन्डाइरेक्ट ट्याक्समा अब हामीलाई थाहा हुनुपर्ने मेन कुरा भनेको चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो यहाँ रहेको छ नेट इन्डाइरेक्ट ट्याक्स इज के हुन्छ त इक्वल टु इन्डाइरेक्ट ट्याक्सेस माइनस के हुन्छ त्यसमा सब्सिडिजहरू, के सब्सिडिज भनेपछि भइहाल्यो यसमा है, जस्तै ग्रान्टहरू भयो, डोनेसनहरू भयो है, त्यस्तै कुराहरू चाहिँ पर्ने गर्छ हाम्रो यो सब्सिडिजमा, कन्सेसनहरू भयो है। र अब हाम्रो के छ भन्दाखेरि चाहिँ जुन हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ जसलाई चाहिँ हामीले डिडक्ट गर्नुपर्छ, घटाउनुपर्छ केबाट भन्दाखेरि जिडिपी एट द मार्केट प्राइस बाट चाहिँ घटाउनुपर्छ। के पाउनको लागि त जिडिपी एट फ्याक्टर कस्ट, अर्थात् के भन्दा त के हो भन्दा चाहिँ हामीले जिडिपी एट फ्याक्टर कस्ट कसरी पाउँछ भन्दाखेरि चाहिँ हाम्रो जिडिपी एट मार्केट प्राइस माइनस हामीले नेट इन्डाइरेक्ट ट्याक्स गऱ्यो भने के आउँछ त नेट इन्डाइरेक्ट ट्याक्सेस गऱ्यो भनेदेखि हाम्रो आयो जिडिपी एट द फ्याक्टर कस्ट, यसरी है। यो पनि हामीले बिर्सिनु भएन, एकदम इम्पोर्टेन्ट रहेको छ, यसलाई पनि नोट डाउन गर्नु होला। र अब यसपछि हाम्रो रहेको छ भिआईमा नेट इन्कम है, खुद आम्दानी केबाट त फ्रम एब्रोड अर्थात् विदेशी भूमिबाट है त। नेट इन्कम फ्रम द एब्रोड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन हाम्रो नेट इन्कम फ्रम द एब्रोडले चाहिँ जुन यो चाहिँ असो हाम्रो राज्यको चाहिँ इन्कममा इन्क्लुडेड हुन्छ, अर्थात् हाम्रो द नेट इन्कम फ्रम द एब्रोड इज इन्क्लुडेड इन द नेसनल इन्कम है। र नेट इन्कम फ्रम एब्रोड इज के हुन्छ त इक्वल टु द इन्कम रिसिभ बाई द सिटिजन अफ अ कन्ट्री एब्रोड माइनस इन्कम पेड टु द फरेनर। अर्थात् के हो भन्दा चाहिँ हाम्रो जुन यो नेट इन्कम फ्रम द एब्रोड कसरी निस्किन्छ भन्दा चाहिँ जुन हाम्रो यो देशको अर्थात् यो हाम्रो भूमिको अर्थात् नेपालको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नेपालको नागरिकहरूले विदेशमा गएर कमाएको के हो त आम्दानी, जसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ इन्कम रिसिभ बाई सिटिजन्स अफ के हो त कन्ट्री माइनस के हुन्छ त हाम्रो माइनस अब के हुन्छ भन्दाखेरि यो जुन हाम्रो नेपाल देशमा फरेनरले पनि अब यहाँ
रोजगारको लागि त आउँछ होला नि त होइन। यसरी फरेनरहरूले हाम्रो देशमा चाहिँ नेपाल देशमा चाहिँ कमाएर लगेको अमाउन्टलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त डिडक्ट गर्नुपर्ने हुन्छ। लेस अब हाम्रो के छ भन्दाखेरि चाहिँ यसमा हाम्रो लेस गर्नुपर्ने के हुन्छ इन्कम पेड कसलाई त टु द फरेनर है, पेड टु हु भन्दा त फरेनरलाई विदेशी नागरिकहरूलाई है। त्यसरी यसरी हाम्रो चाहिँ के आउने रहेछ त यो सबै नेट इन्कम फ्रम एब्रोड आउने रहेछ, जसलाई चाहिँ हामीले नेसनल इन्कममा चाहिँ इन्क्लुड गर्ने गरिन्छ। र यसै गरी अर्को रहेको छ हाम्रो VIIमा डिप्रिसिएसन अर्थात् मूल्य ह्रास है। डिप्रिसिएसन भनेको त हामीले धेरैचोटि पढिसक्यौँ। यो डिप्रिसिएसन भनेको त मूल्य ह्रास हो, जुन चाहिँ अब हाम्रो चाहे सम्पत्ति युज होस् अथवा नहोस् त्यो चाहिँ युज गरेको कारणले अथवा टाइम पिरियड चाहिँ सकेको कारणले गर्दा चाहिँ जुन हाम्रो एसिडको भ्यालुमा आउने एउटा के हो त ह्रास, जुन चाहिँ एसिडको भ्यालुमा आउने एउटा रिडक्सन भनेर बुझिन्छ है त डिप्रिसिएसन भनेको। र जस्तै अब हामीले यो डिप्रिसिएसनलाई चाहिँ हामीले कहाँ घटाउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। केबाट घटाउँछ भन्दाखेरि चाहिँ ग्रस इन्कमबाट चाहिँ हामीले घटाउँछ। किन घटाउँछ त डिप्रिसिएसन ग्रस इन्कमबाट भन्दाखेरि नेट इन्कम प्राप्त गर्नको लागि। जस्तै अब हामीले डिप्रिसिएसन भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि इट इज वेयर एन्ड टियर अफ फिक्स्ड एसेट्स एन्ड मेसिनरिज है त, मेसिनरिज। र हामीले डिप्रिसिएसन जस्तै हामीलाई नेट इन्कम कसरी आउँछ भन्दाखेरि चाहिँ हामीले जुन हाम्रो ग्रस इन्कम हुन्छ, ग्रस इन्कममा हामीले यसरी डिप्रिसिएसनलाई लेस गर्यो भनेदेखि हाम्रो के आउनु भयो त नेट इन्कम चाहिँ आउने भयो, जुन एकदमै इम्पोर्टेन्ट रहेछ। यसलाई पनि हेर्नु होला। अब हामी यहाँ स्टेप हेर्छौँ है त। स्टेप्स किन भन्दा चाहिँ स्टेप्स अफ जुन एकदमै इम्पोर्टेन्ट रहेछ यो स्टेप चाहिँ हामीलाई न्युमेरिकल पोर्सनको लागि प्लस हामीले यहाँ थ्योरीमा पनि लेख्दाखेरि एकदमै अति उत्तम हुन जान्छ है त। स्टेप्स अफ के हो त क्यालकुलेटिङ, स्टेप अफ क्यालकुलेटिङ के हो त नेसनल इन्कम। कुन मेथडबाट त इन्कम मेथडबाट है, बाई इन्कम मेथड आर के छ त हाम्रो एज फलोज है। जसमा जस्तै हाम्रो यहाँ रहेको छ एनडिपी एट फ्याक्टर कस्ट निकाल्नुपर्छ सुरुमा। जुन चाहिँ हामीलाई थाहा छ एनडिपी एट द फ्याक्टर कस्ट भने चाहिँ के हो त हाम्रो यसमा जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अर्थात् फ्याक्टर अफ द पेमेन्टलाई चाहिँ एड गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो कुन फर्ममा हुन्छ भन्दा चाहिँ वेजेस एन्ड स्यालेरिजको फर्ममा। त्यति मात्र नभएर रेन्ट है, हामी प्लस गर्नु यसलाई कमा भन्दा नि प्लस हाम्रो के छ त रेन्ट, र रेन्ट भयो प्लस रेन्ट मात्रै नभएर हाम्रो के भयो त प्रफिट अर्थात् नाफा, प्लस के छ त यसमा इन्ट्रेस्ट फ्रम के हो त सेल्फ इम्प्लोइमेन्ट अर्थात् हामीले लगानी गरेर अथवा क्यापिटल इन्भेस्टमेन्ट गरेर चाहिँ हामीले कमाएको ब्याज भन्दाखेरि नि मिल्छ यसमा है। इन्ट्रेस्ट भयो प्लस इन्ट्रेस्ट त भयो प्लस अब हामीले यसमा हामीले इन्ट्रेस्ट भन्दा नि है इन्ट्रेस्टलाई हामीले छुट्टै लेखौँ, यो ब्याज भने जुन हामीले इन्भेस्टमेन्ट गरेको प्लस अर्को यस्तो इन्कम जुन चाहिँ इन्ट्रेस्ट बाहेक अरू चाहिँ आफै सेल्फ इम्प्लोइमेन्ट भएर चाहिँ उसले कमाएको इन्कमहरूलाई पनि जोडौँ है। त्यसरी इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट है। यो भयो एनडिपी एट द फ्याक्टर कस्ट। र अब हामी निकाल्छौँ एनएनपी एट के हो त फ्याक्टर कस्ट, जसको लागि चाहिँ हामीले के गर्छ भन्दा चाहिँ एनडिपी एट फ्याक्टर कस्ट जुन हामीले यहाँ निकालेको थियौँ हो त्यो आँकोलाई हामीले के एड गर्छौँ भन्दा चाहिँ त्यो हाम्रो नेट इन्कम फ्रम एब्रोड। जुन हाम्रो नेट इन्कम फ्रम एब्रोड त कसरी निकाल्ने भन्ने कुरा हामीलाई थाहा छ। त्यो भन्ने कुरा त अब हामीले यहाँ हेरिसक्यौँ। इन्कम रिसिभ बाई द सिटिजन अफ अ कन्ट्री
है, यो देशको नागरिकले कमाउने त्यो फरेन कन्ट्री गएर है वैदेशिक रोजगारबाट कमाएको यो देशको नागरिकले त्यो इन्कमबाट हामीले के घटाउनु भन्दा चाहिँ यो देशमा अरू फरेन कन्ट्रीको फरेनरहरूले भनौँ न, अरू फरेनरहरूले चाहिँ यो देशमा चाहिँ कमाएको इन्कमलाई चाहिँ घटाउनु पर्ने हुन्छ। यसरी चाहिँ हाम्रो के आउँछ, नेट इन्कम फ्रम एब्रोड भन्ने कुरा भयो है त। यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ देयरफोर जुन कुरा हामीले अघि नै पढिसकेका थियौँ, यो कुरा नेसनल इन्कम इक्वल्स टु के हुन्छ त, एनएनपी एट के हुन्छ, फ्याक्टर कस्ट हुने गर्दछ है। र यसै गरी हाम्रो यसको अल्टरनेटिभ मेथड पनि रहेको छ है त। त्यो अल्टरनेटिभ मेथड पनि हामी यहाँ हेर्छौँ। जुन मेथड लाएर गर्दा नि हुन्छ है, इन्फर्मेसन जेसँग सम्बन्धित छ त्यही अनुसार निकालिने हुन्छ है। अल्टरनेटिभ मेथडमा हाम्रो के छ भन्दाखेरि चाहिँ जिडिपी एट के हो त, मार्केट प्राइस इक्वल टु कति हुन्छ त, जिडिपी एट द मार्केट प्राइस भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो मार्केट प्राइस भनेको करेन्ट मार्केट प्राइस है। करेन्टमा चाहिँ अहिले मार्केटमा चाहिँ कतिको प्राइस छ जुन चाहिँ हाम्रो के हुन्छ त यसमा इन्क्लुड हुनु भनेको, यसलाई नोट डाउन गर्नु होला, एकदम इम्पोर्टेन्ट रहेको छ। कम्पेन्सेसन अफ इम्प्लोइज प्लस रेन्ट प्लस के हो त, प्रफिट प्लस इन्ट्रेस्ट प्लस इन्कम फ्रम के हो त, सेल्फ इम्प्लोइमेन्ट है। सेल्फ इम्प्लोइमेन्ट भन्ने त थाहा नै छ होला है। त्यो भन्नुको अर्थ के भन्दा चाहिँ हामीले अरूसँग चाहिँ हामीले रोजगारी नगरिकन हामीले चाहिँ आफैले चाहिँ अब के गर्ने भन्दा चाहिँ आत्मनिर्भर भएर चाहिँ काम गर्ने के है, यो भयो। प्लस कुनै डिप्रिसिएसन छ भनेदेखि है त, कुनै डिप्रिसिएसन छ भनेदेखि प्लस नेट इन्डाइरेक्ट ट्याक्सेसहरूलाई एड गर्ने है त यसमा। र अब हामीले यसरी जिडिपी एट द मार्केट प्राइस निकाल्यो, अब हामी निकाल्न सक्छौँ ग्रस नेसनल प्रोडक्ट है, यो जिएनपी एट के हो त, मार्केट प्राइस। त्यो कसरी निकाल्ने हो भन्दा चाहिँ हामीले जिडिपी के छ हाम्रो यसमा, जिडिपी एट मार्केट प्राइस प्लस के हुन्छ त यसमा, नेट फ्याक्टर इन्कम फ्रम के हो त, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भन्ने कुरा भयो। र यसपछि अर्को रहेको छ हाम्रो यसमा एनएनपी, यो एकदम स्टेप याद गर्नु होला है, एकदम इम्पोर्टेन्ट रहेको छ। एनएनपी एट मार्केट प्राइस हामीले कसरी निकाल्ने भन्दा चाहिँ जिएनपी एट मार्केट प्राइसबाट हामी के घटाउनु पर्छ त्यसमा, डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ। र अब यसरी हाम्रो एनएनपी एट द मार्केट प्राइस आइसकेपछि हाम्रो के आउँछ त, एनएनपी एट एफसीको अर्थ के हो त, फ्याक्टर कस्ट भनेको के हुन्छ त भन्दाखेरि एनएनपी एट मार्केट प्राइस माइनस यसमा हामीले के गर्नुपर्छ त, नेट इन्डाइरेक्ट ट्याक्सेस है। इन्डाइरेक्ट ट्याक्सेस हामीले कसरी निकाल्ने भनेर हामीले यहाँ अलरेडी हेरिसक्यौँ है, हेर्नु होला। इन्डाइरेक्ट ट्याक्सेस हामीले निकाल्ने भनेको चाहिँ नेट इन्डाइरेक्ट है। नेट इन्डाइरेक्ट ट्याक्सेस कसरी हामीले निकाल्ने भन्दा चाहिँ हामीले वास्तवमा भन्दा नेट भन्दा यो होइन, इन्डाइरेक्ट ट्याक्सेस ठिकै छ, यो हामीले नेट भन्ने चाहिँ हामीले इक्वल टु भनेर छ नि त्यसमा है। यो इन्डाइरेक्ट ट्याक्सेसबाट चाहिँ हामीले के घटाउनु पर्यो त, सब्सिडिज घटाइसकेपछि हाम्रो के आउनु भयो त, नेट इन्डाइरेक्ट ट्याक्सेस आउने भयो। र यसपछि हाम्रो एनएनपी एट फ्याक्टर कस्ट हाम्रो आइसकेपछि हाम्रो के आउँछ त, नेसनल इन्कम भनेको हाम्रो थाहा छ, नेसनल इन्कम इक्वल टु हाम्रो के हुन्छ त, एनएनपी एट फ्याक्टर कस्ट। यसरी हामीले दुईवटा मेथडबाट चाहिँ नेसनल इन्कम चाहिँ हामीले निकाल्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट रहेको छ यो कन्सेप्ट। अब यसलाई हामी एकपल्ट के गर्छौँ त, रिभिजन गर्छौँ, त्यसपछि हामी नेक्स्ट कन्सेप्टमा जान्छौँ है त यसमा। र हाम्रो यहाँ रहेको छ जुन चाहिँ हामीलाई जस्तै यो क्वेसन यति आयो भनेदेखि हामीलाई कतिमा आउँछ त, 10 मार्क्समा आउँछ है। 10 मार्क्समा सोध्यो भनेदेखि हामीले यी सबै कुराहरूलाई चाहिँ यसरी नेसनल इन्कम निकाल्ने हाम्रो स्टेपहरू सबैदेखि लिएर अल्टरनेटिभ मेथडहरू पनि लेख्दाखेरि चाहिँ अझै हाम्रो मार्कहरू चाहिँ के हुन्छ त, सेक्युर हुन जान्छ है त।
र अब हामी यसलाई रिभिजन गरौँ एकपल्ट। र हाम्रो के छ भन्दा चाहिँ क्वेसनले हामीले के भन्दैछ भन्दा एक्सप्लेन द इन्कम मेथड अफ क्यालकुलेटिङ नेसनल इन्कम, जुन हाम्रो 10 मार्क्सको लागि रहेको छ। र हाम्रो के हो भन्दाखेरि जुन यहाँ रहेको छ जुन नेसनल इन्कम हामीले केबाट क्यालकुलेट गर्छ त, नेसनल इन्कम इज क्यालकुलेटेड फ्रम द साइड अफ द फ्याक्टर इन्कम। यति कुरा चाहिँ यादै हुनु पर्यो है। र साथै अल्सो नोन एज फ्याक्टर पेमेन्ट मेथड। र एनडिपी एट द फ्याक्टर कस्ट भनेको के हो त, हाम्रो सम अफ द वेजेस एन्ड द स्यालेरी, रेन्ट, इन्ट्रेस्ट एन्ड द प्रफिट, जसलाई हामीले के भन्छौँ फ्याक्टर अफ द पेमेन्ट अथवा फ्याक्टर अफ द प्रोडक्सन भन्दा पनि हुन्छ। र एनएनपी एट द फ्याक्टर कस्ट हामी कसरी निकाल्छौँ त, एनडिपी एट फ्याक्टर कस्ट प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भन्ने कुरा भयो। र हाम्रो यहाँ छ एनएनपी एट द फ्याक्टर कस्ट भन्नु र नेसनल इन्कम चाहिँ के हुन्छ त बराबर हुन्छ भन्ने कुरा रह्यो। अर्थात् हाम्रो एनएनपी एट फ्याक्टर कस्ट भन्नु र नेसनल इन्कम भन्नु चाहिँ एउटै हो, जहाँ चाहिँ हाम्रो एनडिपी भन्नुको अर्थ नेट डोमेस्टिक प्रोडक्ट, अर्थात् हाम्रो जुन नेट डोमेस्टिक प्रोडक्ट कसरी आउँछ भन्दा जिडिपी माइनस डिप्रिसिएसन गऱ्यो भने आउँछ। र एनएनपी चाहिँ कसरी आउँछ भन्दा चाहिँ नेट नेसनल प्रोडक्ट भनेपछि जसलाई, र जुन चाहिँ कसरी आउँछ भन्दा जिएनपी माइनस डिप्रिसिएसन गऱ्यो भने आउँछ। र यसैसँग हामीले अर्को महत्त्वपूर्ण हाम्रो यहाँ रहेको छ जुन हाम्रो नेसनल इन्कम निकाल्नको लागि अति आवश्यक पर्ने कम्पोनेन्टहरू अर्थात् तत्त्वहरू, जुन हाम्रो कुन मेथडबाट त इन्कम मेथडबाट। यहाँ रहेको छ द इम्पोर्टेन्ट कम्पोनेन्ट्स अफ नेसनल इन्कम वाइल क्यालकुलेटिङ बाई इन्कम मेथड्स आर एज फलोज। नम्बर आईमा रहेको छ हाम्रो कम्पेन्सेसन फ्रम द इम्प्लोइज, नम्बर आईमा रहेको छ रेन्ट, र ट्रिपल आईमा रहेको छ इन्ट्रेस्ट। जुन हामीलाई थाहा छ इम्प्लोइहरूले कम्पेन्सेसन अफ द इम्प्लोइ भनेपछि यसमा हाम्रो के पर्छ त, हाम्रो यसमा पर्छ स्यालेरिज एन्ड वेजेसहरू भयो। त्यति मात्रै नभएर उनीहरूले पाउने के हो त बोनस भयो होइन, बोनस भयो। र साथै बोनस मात्र नभएर चाहिँ अब जस्तै इम्प्लोयरले चाहिँ के गरेको हुन्छ त सबमिटेड गरेको हुन्छ केमा त कन्ट्रिब्युसन गरेको हुन्छ कन्ट्रिब्युसन टु द प्रोभिडेन्ट फन्ड है, ती कुराहरू पनि पर्छ। र साथै अरू मोनिटरी भ्यालुमा दिएको अरू इन्सेन्टिभहरू पनि हाम्रो कम्पेन्सेसन अफ द इम्प्लोइजमा पर्दछ। र रेन्ट भयो, इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट जुन हाम्रो क्यापिटल इन्भेस्टमेन्ट गरेको बापत दिने गरिन्छ, र क्यापिटल इन्भेस्टमेन्ट भइहाल्यो। र यसपछि के छ प्रफिट, हाम्रो के हुन्छ प्रफिट भनेको चाहिँ डिभिडेन्ड प्लस कोर्पोरेट प्रफिट ट्याक्सेस प्लस अनडिस्ट्रिब्युटेड ट्याक्सेस। र भीमा रहेको छ हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस। नेट इन्डाइरेक्ट ट्याक्सेस इज इक्वल टु इन्डाइरेक्ट ट्याक्सेस माइनस सब्सिडिज है, यो हाम्रो एकदम इम्पोर्टेन्ट रहेको छ। र हाम्रो जिडिपी एट द फ्याक्टर कस्ट कसरी आउँछ भन्दा चाहिँ जिडिपी एट द मार्केट प्राइस माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस गऱ्यो भने आउँछ। र यसरी रहेको छ हाम्रो भिआईमा नेट इन्कम फ्रम एब्रोड कसरी आउँछ त इन्कम रिसिभ बाई सिटिजन अफ अ कन्ट्री माइनस इन्कम पेड टु फरेनर, यति भएपछि हुन्छ है। र भिआइआईमा रहेको छ डिप्रिसिएसन भने चाहिँ के हो भन्दा चाहिँ इट इज वेयर एन्ड टियर अफ फिक्स्ड एसेट्स एन्ड द मेसिनरिज भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो के छ त भन्दाखेरि नेट इन्कम भनेपछि ग्रस इन्कम डिप्रिसिएसन है। नेट इन्कम कसरी आउँछ भन्दा चाहिँ ग्रस इन्कम माइनस डिप्रिसिएसन गऱ्यो भनेदेखि हाम्रो के आयो त नेट इन्कम। र स्टेप्स अफ क्यालकुलेटिङ नेसनल इन्कम बाई इन्कम मेथड आर एज फलोज, जसमा चाहिँ हाम्रो दुईवटा चाहिँ के रहेको छ स्टेप रहेको छ। र हाम्रो एनडिपी एट द फ्याक्टर कस्ट कसरी आउँछ भन्दा चाहिँ वेजेस एन्ड द स्यालेरिज प्लस रेन्ट प्लस प्रफिट प्लस इन्ट्रेस्ट प्लस इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट एड गर्नु पर्यो। र एनपी एट द फ्याक्टर कस्ट कसरी आउँछ भन्दा चाहिँ एनटिपी एट द फ्याक्टर कस्ट प्लस नेट इन्कम फ्रम एब्रोड गर्नु पर्यो। र हाम्रो एनएनपी एट फ्याक्टर कस्ट भन्नु र नेट इन्कम भन्नु चाहिँ के छ त इक्वल हुन्छ। यसरी आउने भयो यो सबै कुराहरू। र अर्को हाम्रो अल्टरनेटिभ मेथड रहेको छ इन्कम मेथडबाट हामीले के क्यालकुलेट गर्नको लागि त भन्दा नेसनल इन्कम क्यालकुलेट गर्नको लागि सुरुमा यसमा हामीले के निकाल्नुपर्छ भन्दा चाहिँ जिडिपी एट द मार्केट प्राइस निकाल्नु पर्यो। जिडिपी एट द मार्केट प्राइस निकाल्नको लागि हामीले के सम गर्नु पर्यो भन्दा चाहिँ यसमा कम्पेन्सेसन फ्रम इम्प्लोइज प्लस रेन्ट एन्ड प्रफिट, रेन्ट पनि जोड्ने प्लस प्रफिट पनि जोड्ने प्लस इन्ट्रेस्ट प्लस इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट भयो है। र प्लस डिप्रिसिएसन प्लस अब यसमा के जोड्नुपर्छ त नेट इन्डाइरेक्ट ट्याक्सेसहरू। र हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस कसरी निकाल्ने भनेर हामीले अलरेडी हेरिसकेका छौँ त्यसमा। र अब हाम्रो यहाँ अर्को रहेको छ अर्को यसैको जिडिपी एट द मार्केट प्राइस हामी निकालेपछि हामीले के निकाल्नु पर्यो त जिएनपी एट द मार्केट प्राइस है। जिडिपी एट द मार्केट प्राइस प्लस
नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड्नु पऱ्यो, जुन हाम्रो नेट फ्याक्टर इन्कम फ्रम एब्रोड कसरी निकाल्ने भनेर पनि हामीले अलरेडी हेरिसकेको छ है त। यसमा एनएनपी एट द मार्केट प्राइस कसरी आउँछ त भन्दा जिएनपी एट द मार्केट प्राइस माइनस डिप्रिसिएसन गऱ्यो भने आउँछ र एनएनपी एट द फ्याक्टर कस्ट इक्वल्स टु के हुन्छ त्यसमा एनएनपी एट द मार्केट प्राइस माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस आउँछ र नेट इन्कम भनेको हाम्रो के हो त एनएनपी एट द फ्याक्टर कस्ट हो। यसरी चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ यहाँ रहेको छ। यो सबै चाहिँ के भयो त हाम्रो इन्कम मेथडबाट चाहिँ हामीले के क्यालकुलेट गर्यो त नेसनल इन्कम, जुन चाहिँ हाम्रो एक्जामको लागि चाहिँ 10 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ रहेको छ। र अब जस्तै मानौँ यसमा हाम्रो जुन यो फर्मुलाहरू रहेको छ स्टेपहरू छ यो चाहिँ हजुरहरूले चाहिँ ठ्याक्कै यो नै अब एज अ नोट जस्तो गरेर राख्नु कि हाम्रो एक्जाममा चाहिँ यति पढ्यो भनेदेखि पनि हाम्रो धेरै कुराहरू चाहिँ कभर हुन जान्छ नि त। त्यसै कारणले गर्दाखेरि 10 मार्क्स हो हामीले यसमा सर्ट गर्यो र आजलाई चाहिँ हामी यति गर्छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ जुन हाम्रो नेसनल इन्कम क्यालकुलेट गर्ने बेलामा हामीले कस्तो डिफिकल्टिजहरू चाहिँ फेस गर्नुपर्छ अर्थात् डिफिकल्टिज इन मेजरमेन्ट अफ नेसनल इन्कमहरू पढ्छौँ र साथै त्यति मात्र नभएर हाम्रो नेसनल इन्कम अकाउन्टिङ गर्नुको चाहिँ किन एकदमै आवश्यकता रहेको छ, यसको महत्त्व किन छ त भन्ने कुरा हेर्छौँ र त्यसपछि यदि हामीसँग टाइम भयो भनेदेखि हामी न्युमेरिकल पोर्सनलाई पनि कभर गर्नेछौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र हजुरहरूले यस च्याप्टरसँग सम्बन्धित र हाम्रो यो बिबिएस सेकेन्ड इयरसँग सम्बन्धित हाम्रो कस्ट एन्ड म्यानेजमेन्टदेखि लिएर र इकोनोमिक्सको हाम्रो चाहिँ भिडियोहरू चाहिँ अभाइलेबल रहेको छ, प्लेलिस्टमा गएर हेर्नुहोला।